तपाईहरु हल्ला गर्ने हो भने म बोल्दिन, जे मन लाग्यो त्यही गर्नु। यसरी बैठक चल्छ। तपाईहरु हल्ला गर्ने हो भने म बोल्दैन, तपाईहरु हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरु हल्ला गर्ने हो भने म बोल्दिन, जे मन लाग्यो त्यही गर्नु। यसरी बैठक चल्छ। हिन्दू अधिराज्य नेपालको तपाईहरु धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुस्, शान्त भएर बस्नुस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अंग्रेज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईहरुले पहिला सुरु साधना सिक्नुस्, डिसिप्लिन सिक्नुस्। त्यो हल्ला गरेर यो तमासा नदेखाउनुस्। अहिले यो तमासा तपाईहरुले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईहरुले सुन्नुस्। आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरु उभिनुस्। तपाईहरुले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुस्। किन हल्ला गरिराख्नु भएको छ? तपाईहरु शान्त भएर बस्नुस्। अंग्रेज हाम्रो संयोजकजीको वचन सुन्नुस्। हामीहरु सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरुलाई साधनाको जरुरी छ, तपाईहरुलाई योग तपस्याको जरुरी देखे मैले। तपाईहरुलाई शान्त भएर सुन्नुस्। पहिला सुरु यो हल्ला गरेर तपाईहरु आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ। अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेको छ यो मिटिङको विषय। शान्त भएर सुन्नुस्। प्लिज तपाईहरुलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईहरुलाई। शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौं। अहिले शान्त भएर सुनौ, शान्त भएर सुनौ, हल्ला नगरौं कसैले पनि। उपस्थित साथीहरू तपाईहरु एकछिन शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। म सबैलाई बोल्न दिन सक्दिनँ।